वेलकम एभ्रिवान। अहिले चाहिँ हामी बेसिक इलेक्ट्रिकल इन्जिनियरिङ सब्जेक्टको इन्ट्रोडक्सन दिँदैछौँ। त्यसमा चाहिँ के पढ्ने र कसरी पढ्ने त्यो पूर्वाञ्चल युनिभर्सिटीमा जुन हाम्रो सिलेबसमा दिएको रहेछ त्यो सिलेबसभित्र हाम्रो के टपिक छ, त्यो टपिकमा कुन टपिकबाट कति मार्क सोध्छ र कति मार्क आउँछ भन्ने क्वेसन चाहिँ हामीले त्यो डिस्कस गर्नेछौँ र त्यही रिलेटेड हामीले यहाँ अगाडि बढ्नेछौँ। बेसिक इलेक्ट्रिकल इन्जिनियरिङ जुन भनेको हाम्रो यहाँ एसी र डिसी दुईटै पार्ट कम्बाइन्ड रहेछ। यो भनेको हाम्रो पूर्वाञ्चल युनिभर्सिटीको दुईटै पार्ट कम्बाइन्ड रहेछ त्यो सब्जेक्टमा। यो सब्जेक्टमा हाम्रो भनेको पहिलो पार्ट भनेको डिसी सर्किट एनालाइसिस। डिसी सर्किट एनालाइसिसमा हामीले कति मार्कको पढ्नेछौँ? 36 मार्कको पढ्नेछौँ। 36 मार्कको हामीले चाहिँ डिसी सर्किट एनालाइसिसबाट पढ्नेछौँ। अर्को भनेको एसी सर्किट एनालाइसिस। एसी सर्किट एनालाइसिसबाट हामी कति मार्कको पढ्नेछौँ? 24 मार्कको पढ्नेछौँ, 24 मार्कको। यो दुईटै कम्बाइन गरौँ भने हाम्रो कति यहाँ आउँदो रहेछ? 60 मार्क हुँदो रहेछ। जब हामी कति भयो? टोटल मार्क हाम्रो कति भयो? 60 मार्क छ। यो 60 मार्क भनेको हाम्रो पूर्वाञ्चल युनिभर्सिटीले 60 मार्कको फाइनल एक्जाममा क्वेसन आउँदो रहेछ है। डिसी सर्किट एनालाइसिस र एसी सर्किट एनालाइसिस त्यो दुईटै टपिकलाई हामीले के हुन्छ बेग्ला बेग्लै एक्सप्लेनेसन गर्दै सोल्युसन गर्दै थ्योरी साथमा नुमेरिकल पनि हामीले चाहिँ अगाडि स्टेप बाई स्टेप पढ्दै जानेछौँ। त्यसमा हामीले पहिलो स्टेप पढ्ने भनेको डिसी सर्किट एनालाइसिस पढ्ने हो। डिसी सर्किट एनालाइसिसभित्र कुन टपिक छन् त्यो टपिकको थ्योरी साथमा नुमेरिकल र हामीले प्र्याक्टिस क्वेसनहरू पनि दिनेछौँ र त्यो दिँदै दिँदै हामी चाहिँ अगाडि स्टेप बाई स्टेप बढ्दै जानेछौँ। त्यसपछि हामीले एसी सर्किट एनालाइसिसको पनि स्टेप बाई स्टेप थ्योरी प्लस नुमेरिकल सबै सोल्भ गर्दै जानेछौँ। अनि यो सबै लेक्चर सकिसकेपछि यो सबै टपिक सकिसकेपछि डिसी सर्किट अनि एसी सर्किट सकिसकेपछि लास्टमा हामीले के राख्ने हुन्छ? पास्ट क्वेसनको सोल्युसन पनि दिनेछौँ। र लास्टमा यो सबै लेक्चर पढिसकेपछि लास्टमा हामीले यो लेक्चरको र यो लेक्चरमा पढाएको सबै कुराको एउटा कम्प्लिट नोट पिडिएफ ह्यान्ड रिटेन नोट हामीले एभाइलेबल गराउनेछौँ।